देखाइदिँदा देखाइमा दिँदा बलि महाराजले भन्नुभयो हुन्छमा दिन्छु मेरी चेली आजका दिनमा मेरामा चेली नता दिदी बहिनी थिएन मेरा लैजाऊ भनी बलि महाराजले ब्रह्माजीलाई छोडिदिनु भयो चेली र माइती फुलमाला लाई सतरङ्गी टीका निगारमा लाउने चलन भई आयो चलन भई आयो हेर तब त्यहीँदेखि यमुनालाई साथमा ल्याए साथमा ल्याए भन्नुमा भयो मेरा भाइ हो रामरी भन चार कुने आँगन उफ्रीमा पाफ्री थपडी मारी नाच मेरा भाइ हो नाच मेरा भाइ हो यसैरा घरका माता र पिता अतिथिगणले कस्तामा देउसी आएछन् अहिले भन्दामा क्यारे लाजी म पर्ला गाली म पर्ला रामरी भन त्यहीँदेखि यमुनाले यमराजलाई सतरङ्गी टीका फुलमाला गाँसी मसक हाँसी गला बिसे पहिरै कालको भाग ओखर दाना तैलामा राखी कालालाई भाकी भाइ टीका लाउने पछाचली आयो पछाचली आयो त्यसैमा भेला बलि महाराजले भन्नुमा भयो भन्नुमा भयो सारामा संसार यो लोकै भरि चेली र माइती दाजु र बहिनी दाजु र बहिनी दुवैको बिचमा मायामा बढोस् सदावर्ती बढोस् राह रहोस् भनिकन आशीर्वाद दियो त्यहीँदेखि एकै र घरका दिदी र भाइ दुईजना थिए दिदीलाई
साल भयो दुई साल भयो सालै भयो कठैमा भरा दिदीलाई भाइटीमा आउने भाइ टिका लाउने मौकै छैन नमिल्दाखेरि मतारीले भनिन् छोरा मेरा दिँदै घरमा गईमा कन हल्का प्रभुजी बुझेर आओ भन्नुमा भयो आमाको माया छोरा छोरी माथि छोरा छोरी माथि चढिदो भन्दा थिएन हात्ती थिएन हात्ती घोडामा चढी लागे अघि बढी जाँदामा जाँदा जाँदामा जाँदा धेरैमा टाढा बोकामा क्यारे काल सर्प निस्क्यो काल सर्प निस्क्यो भन्नमा लाग्यो बुझ्दै अहिले जाने छैन तैँले खान्छु खान्छु छोड्ने छुइन म त्यसै यहाँ आएको होइन भन्दैमा लाग्दा कठै बरा लहबरा भाइमा हेर घोडाबाट झरी रोनेर लाग्यो खन्नेर लाग्यो मेरा भाइ रामरी सुन मनमा गुण मनको धुको खोलेर भन्छु इतिहासको भोको इतिहासको भोको त्यहीँदेखि एकताल सर्पलाई भाइले भन्यो कहाँ अहिले नखाइले कहिले दिदैको खबर बुझेर आउँछु त्यसै बेला खाला भन्दामा हुँदै जाने भए तेरोमा घोडा छाडेर जाला छाडेर जाला नत्र भने दिनेमा छैन भन्दामा हुँदै घोडालाई छाडी गयो अघि बढी जाँदामा जाँदा बाह्रको ठोक्दा अर्को काल आयो बाटै र माथि बाटै र मुनि दुईपट्टिबाट बागै आयो सिंह भनी सबैले जान्छन् सबैले जान्छन्
गाडीको सवार हिन्दूले भन्छन् त्यही देखिन् त्यो कालले भन्नमा लाग्यो भन्नमा लाग्यो खान्छु अहिले जाने छैन तैँले भन्दामा हुँदी भाइले भन्यो दिदीका घरमा म जान्छु अहिले फर्केर आउँदा खाला छै तैँले भनिकन बाछामा बाँध्यो